हेलो साथीहरू नमस्ते आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा चाहिँ हामीले क्रिप्टन क्लब डट आइओको बारेमा चाहिँ रिभ्यू दिन गइरहेको छु अनि त्यसपछि यो वेबसाइट चाहिँ कहिले लन्च भएको थियो भन्दाखेरिमा चाहिँ दुई अक्टोबरदेखि स्टार्ट भएको थियो र अहिलेसम्म आएर चाहिँ यसको चाहिँ कमाइ कस्तो छ इन्कम कसरी आउँछ अनि त्यसपछि टिम अर्निङ कस्तो छ अनि त्यसपछि यो वेबसाइट चाहिँ कहिलेसम्म चल्छ यो वेबसाइटमा तपाईँले इन्भेस्ट गर्दाखेरिमा राम्रो हुन्छ कि हुँदैन देखि लिएर तपाईँले बुस्टिङमादेखि लिएर हरेक कुराहरू कसरी के गर्नुहुन्छ त्यो अनि त्यसपछि इन्कम आएको कसरी हेर्ने सबै कुराहरूलाई यस भिडियोमा चाहिँ मैले डिटेल रूपमा भन्ने छु सबै कुराहरू प्रुभ पनि देखाउनेछु अनि त्यसपछि तपाईँहरूलाई भन्ने छु मैले यसमा चाहिँ जस्ट इन्भेस्ट गर्ने भनेको एट्टी वान इन्भेस्ट गर्न सक्नुहुन्छ एट्टी वान इन्भेस्ट गरेर चाहिँ थ्री थाउजन्ड युएजडीसम्म कमाउन सक्नुहुनेछ एकदमै मजाले अनि त्यसपछि टिम अर्निंग पनि एकदमै राम्रो रहेको छ एकजना रिफर गरेको बापत फिफ्टिन युजिटी तपाईँले कमाउनु सक्नुहुनेछ त्यो कसरी कमाउनु सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ अटो पुल चाहिँ हजार कसरी कमाउनुहुन्छ त्यो कुरा सबै हामीहरूले चाहिँ यस भिडियोमा चाहिँ डिस्क्राइब गर्नेछौँ अनि तपाईँले देख्न सक्नुहुन्छ जा, मेरो चाहिँ अकाउन्ट ओपन भइसकेको छ यसमा देख्न सक्नुहुन्छ तपाईँले वालेटमा यस्तो छ अनि त्यसपछि मैले तपाईँहरूलाई चाहिँ यसमा चाहिँ अकाउन्टलाई चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ अकाउन्ट कसरी रेजिस्टर गर्ने त्यो कुरालाई सिकाउँछु अकाउन्ट रेजिस्टर गरिसकेपछि म त्यसपछि तपाईँलाई चाहिँ फेरि अरू कुराहरूलाई डिस्क्राइब गरिदिनेछु र तपाईँलाई टेबल पनि देखाउनेछु सब सबै कुराहरूलाई मैले एक्सप्लेन गर्नेछु सबैभन्दा फर्स्टमा चाहिँ डिस्क्रिप्सन बक्समा रेजिस्ट्रेसन लिङ्क हुन्छ त्यो रेजिस्ट्रेसन लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले अकाउन्ट बनाउनु बनाउनुपर्ने हुन्छ त्यो अकाउन्ट बनाउँदाखेरिमा तपाईँले चाहिँ फुल नेम भनेको चाहिँ यहाँ तपाईँले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ अनि त्यसपछि कन्ट्री सिलेक्ट गर्नु होला आफ्नो कन्ट्री अनि वाट्सएपको नम्बर छ भने छ नत्र भने तपाईँले आफूले युज गर्ने नम्बर पनि राख्न सक्नुहुन्छ भेलिड इमेल राख्नु होला युजर नेम भनेको राम श्याम हरि एक दुई तिन चार पाँच छ जुन पनि राख्न सक्नुहुनेछ पासवर्ड राख्नुहोस् पासवर्ड फेरि राख्नुहोस् अनि त्यसपछि एग्रीमा क्लिक गरिसकेपछि रेजिस्टर गर्नुहोस् है रेजिस्टर गरिसकेपछि रे यस्तो खालको इन्टरफेस खुल्छ यस्तो खालको इन्टरफेस खुलिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ सबैभन्दा फर्स्टमा चाहिँ यहाँ डिपोजिट गर्न पर्ने भन्ने हुन्छ डिपोजिट गर्ने भनेको एट्टी वान युजडिटी फन्ड म्यानेजमेन्टमा गएर चाहिँ यहाँ डिपोजिटमा गएर तपाईँले चाहिँ एट्टी वान युजडी डिपोजिट गर्न सक्नुहुन्छ डिपोजिट गरिसकेपछि यो डिपोजिट गर्नको लागि चाहिँ बाइनेन्स चाहिन्छ डिपोजिट गरिसकेपछि तपाईँले चाहिँ यहाँ जुन कि आइडी म्यानेजमेन्ट भनेको छ आइडी म्यानेजमेन्टमा गएर एक्टिभ गर्नु सक्नुहुन्छ सुरुमा अनि पछि चाहिँ तपाईँले एक तपाईँले अपग्रेड गर्ने हो है अपग्रेड गरिसकेपछि तपाईँको चाहिँ इन्कम आउनु सुरु गर्छ त्यो इन्कमलाई चाहिँ तपाईँले यहाँ जुन इन्कम भनेर देख्न सक्नुहुन्छ त्यो इन्कममा हेर्न सक्नुहुन्छ मेरो चाहिँ कति इन्कम भएको छ त्यो मैले तपाईँहरूलाई प्रुफ सहित देखाउने पनि छु र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो इन्कम भनेको चाहिँ तपाईँको चाहिँ एट्टी वान युज डिति इन्भेस्ट गरिसकेपछि थ्री थाउजन्ड युज दिदी आउनेछ त्यो थ्री थाउजन्ड युज दिदी भनेको भनेको टेन लेभलसम्म आउने छ भने मेरो फोर लेभलसम्मको आइसकेको छ तपाईँले देख्नुहुन्छ एचिभ भनेर अनि त्यसपछि यहाँ तपाईँले इन्कमको स्टेटस पनि पनि हेर्न सक्छ रिलिज भएको छ र ज जसको पनि अगाडि एक्टिभ गरेर चाहिँ होलमा बस्नु भएको छ होलमा छ उहाँहरूको यसरी एक्टिभ स्टेटस त्यो इन्कम स्टेटस त्यो जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नु होला त्यसको लागि पनि मैले भनिदिनेछु अनि त्यसपछि तपाईँले यहाँ सिल्भरको पनि देख्न सक्छु सिल्भरको पनि मेरो दुईवटा आइसकेको छ तपाईँले यसरी देख्न सक्नुहुनेछ अनि त्यसपछि मैले चाहिँ यहाँ डिपोजिट गरेको छु डिपोजिट गरेको पनि तपाईँले हिस्टोरीहरू पनि हेर्न सक्नुहुन्छ फन्ड म्यानेजमेन्टमा गएर चाहिँ तपाईँले चाहिँ यहाँ डिपोजिट गर्ने अनि त्यसपछि विड्रोल गर्नको लागि पे आउट छ अनि त्यसपछि एड्रेसहरू तपाईँले बाइन गर्न सक्नुहुनेछ अनि त्यसपछि यसमा चाहिँ तपाईँको चाहिँ के छ यसमा चाहिँ तपाईँले चाहिँ डिपोजिट हिस्टोरीहरू हेर्न सक्नुहुनेछ है डिपोजिट हिस्टोरीहरू हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ डिपोजिट गरेको कति डिपोजिट गर्नुभएको छ मैले यहाँ डिपोजिट गरेको छु हाम्रो साथीहरू सब मिलेर हामीले डिपोजिटमा पहिले थर्टी अनि पछि फिफ्टी डिपोजिट गरेको छु अनि त्यसपछि मैले चाहिँ यहाँ तपाईँलाई चाहिँ विडड्रलको स्टोरी पनि देखाउँछु विड्रल गरेको तपाईँले देख्न सक्नुहुन्छ यहाँ टेन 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 गरेर मैले विड्रो पनि गरेको छु अनि त्यसपछि मसँग चाहिँ दुईवटा अकाउन्ट पनि छ है मसँग दुईवटा अकाउन्ट छ त्यो मैले अर्को अकाउन्टलाई पनि देखाउनु गइरहेको छु तपाईँले दुईवटा अकाउन्ट क्रिएट गर्न पाउनुहुन्छ दुईवटा अकाउन्ट क्रिएट गरेर तपाईँले मल्टिपल अकाउन्ट क्रिएट गर्न पाउनुहुन्छ त्यसको लागि कुनै पनि इलिगल भन्ने पनि छैन कुनै पनि केही समस्या प्रब्लम आउँदिनँ तर तपाईँले चाहिँ गर्नुपर्ने भनेको दुईवटा अकाउन्ट क्रिएट गर्दाखेरिमा दुईवटा फरक परक परक, फरक इमेल आइडी अनि नम्बरहरू फरक फरक नेमहरू फरक फरक होला अनि त्यसपछि तपाईँले चाहिँ अकाउन्ट चाहिँ क्रिएट गर्नु पाउनुहुन्छ तर त्यसको लागि चाहिँ तपाईँको आइडीलाई चाहिँ एक्टिभेट गरेको हुनुपर्छ डिपोजिट गरेको हुनुपर्छ डिपोजिट गर्नुको गर लागि गर ला बाइनेन्स युज गर्न सक्नुहुनेछ तपाईँले यसरी तपाईँले चाहिँ मेरो अर्को यो अकाउन्ट रहेको छ अर्को अकाउन्टमा तपाईँले देख्न सक्नुहुन्छ हेलो भनेर मेरो चाहिँ यो चाहिँ चा, ब्रोन्ज लेभलको छ अर्को चाहिँ मेरो सिल्भर लेभलको थियो तपाईँले ब्रोन्जदेखि चाहिँ सिल्भरमा अपग्रेड गर्नुपर्ने हुन्छ त्यो चाहिँ एनी हाउ हो है तपाईँले चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ आफ्नो अटो पुल भिआइबी वानको अटो पुल पाउनुको लागि अनि त्यसपछि योमा सबैभन्दा बेस्ट लागेको भनेको तपाईँको चाहिँ बुस्टिङ हो है बुस्टिङ भनेको तपाईँको पन्ध्र डलरलाई बुस्टिङमा लगाउनु भयो भने या बुस्टिङ बोर्डदेखि तपाईँले पन्ध्र लगाउनु भयो भने त्योदेखि चाहिँ तपाईँले चाहिँ पचास डलर पाउन सक्नुहुनेछ त्यो एक हप्ताभित्रमा अनि त्यसपछि टिम अर्निङ चाहिँ एकदमै राम्रो छ टिम अर्निङमा चाहिँ तपाईँले एक एकजनालाई तपाईँले रिफर गर्नुभयो भने त्यो चाहिँ डाइरेक्ट रिफर हुन्छ है जस्तो कि तपाईँले चाहिँ कुनै पनि साथीहरूलाई बनाउनुहुन्छ है डाइरेक्ट रिफर गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यो देखि चाहिँ तपाईँलाई मात्रै आउने हो मलाई पनि आउँदैन है एकजनालाई मात्रै डाइरेक्ट रिफरलाई मात्रै आउँछ पन्ध्र डलर आउँछ एकजनालाई पन्ध्र एकजना रिफर गरेको बापत पन्ध्र डलर कमाउनु सक्नुहुनेछ तपाईँले देख्नुहुन्छ मेन वालेटमा मेरो अनि त्यसपछि टोटल इन्कम भनेको मैले एक सय सत्र युजिटी कमाइसकेको छु र विथड्र पनि मैले नाइन्टी युजिडी विड्र गरिसकेको छु यसमा पनि योमा पनि अर्कोमा पनि मैले गरिसकेको छु र यसमा पनि तपाईँले इन्कम हेर्नुहुन्छ भने मेरो फुल इन्कम यसमा पनि के भइरहेको छ चारवटा लेभलसम्मको फुल इन्कमहरू आइसकेको छ अनि त्यसपछि यसमा पनि तपाईँलाई चाहिँ मैले देखाउन सक्छु एकदमै अब यसमा चाहिँ तपाईँलाई मैले डिपोजिट गरेको स्टोरी पनि देखाउन सक्छु डिपोजिट गरेको हिस्टोरीमा चाहिँ मैले चाहिँ चा कति गरेको छु यसमा चाहिँ मैले थर्टी मात्रै गरेको छु मसँग चाहिँ पर्याप्त युज डिटी नभएको कारणले गर्दा अनि त्यसपछि तपाईँलाई चाहिँ विड्रल स्टोरी पनि देखाउन सक्छु मैले विडड्र गरेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ नब्बे युज डिटी मैले विड्रल गरिसकेको छु विड्रल गर्नको लागि चाहिँ मिनिमम टेन युजडी हुनुपर्ने हुन्छ अनि त्यसपछि विड्र पनि एकदमै फास्ट एकदमै राम्रो रहेको छ है अहिलेको समयमा वान अफ द बेस्ट छ अनि त्यसपछि एकदमै एक मिनटभित्रमा चाहिँ विथड्र हुन्छ मजाले तपाईँले कमाउन सक्नुहुनेछ अनि त्यस त्यसपछि योमा सबैभन्दा धेरै प्रफिट कमाउनु सक्ने भनेको चाहिँ तपाईँको चाहिँ टिम अर्निङदेखि कमाउन सक्नुहुन्छ टिम अर्निङ भनेको तपाईँको चाहिँ हेर्नु त यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै इन्कम डिटेल्स भनेर यसमा चाहिँ तपाईँको काउन्ट गर्नुभयो भने एघारवटा वेजहरू छन् जुन वेजहरूमध्ये तपाईँले चाहिँ एउटा जुन अटो पुल भनेको चाहिँ इन्कम त्यो बाहेक अरू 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 अहिले चाहिँ दसवटा वेजहरू छन् त्यो भनेको तपाईँले टिम अर्निङमा त गर्न सक्नुहुनेछ एकदमै राम्रो रहेको छ तपाईँले देख्न सक्नुहुन्छ होल्ड अपग्रेड भनेको फिफ्टिन युज जति मलाई दिएको छ यो पनि मैले चाहिँ के गर्न सक्छु विथड्र गर्न सक्छु अनि त्यसपछि तपाईँले चाहिँ इसमें अब यसको कुरा गर्नुपर्दाखेरिमा यो स्क्याम हो कि होइन अनि त्यसपछि यो कहिलेसम्म चल्छ भनेर भन्नुहुन्छ भने यो वेबसाइट भनेको तपाईँको चाहिँ सात आठ महिना आठ दस महिना चाहिँ एकदमै मजाले ढुक्क भएर चल्छ है अनि त्यसपछि मैले चाहिँ स्पेसल्ली के भन्छु भन्दाखेरिमा जसले पनि अब हाइपर वर्समा लस गर्नुभएको छ उहाँहरूले चाहिँ इन्भेस्ट गर्नुहोस् योदेखि चाहिँ एकदमै मजाले चाहिँ रिकभर गर्नु सक्नुहुन्छ मैले भनेको हुन्छु होइन भनिरहेको पनि छु अघिल्लो भिडियोहरूमा पनि मैले भनेको हुन्छु त्यो एकदमै सत्य कुरा हो योदेखि चाहिँ तपाईँले मैले कुनै पनि आफ्नो प्रफिटको लागि तपाईँहरूको पैसा फसोस् तपाईँहरूको पैसा लस भनेर मैले त्यस्तो इन्टेन्सन इरादाले चाहिँ मैले भनेको होइन यो एकदमै ट्रुथ यो एकदमै सत्य कुरा मैले भनेको हो तपाईँले चाहिँ टाइममै इन्भेस्ट गर्नुभयो भने चाहिँ योदेखि चाहिँ तपाईँले हाइब्रर्समा दुखेको पैसा चाहिँ मजाले रिकभर गर्न सक्नुहुनेछ आफूले सोचे भन्दा धेरै प्रफिट गर्न सक्नुहुन्छ टिम अर्निङ यस्तो राम्रो रहेको छ जस एकजना इन्भेस्ट एकजना मात्रै तपाईँले चाहिँ बनाउनुहुन्छ भने तपाईँलाई पन्ध्र डलर चाहिँ कम्पनीले दिइनेछ अनि त्यसपछि त्योसँगै तपाईँले चाहिँ टाइममै इन्भेस्ट गर्नुभयो भने दुई अक्टोबरमा स्टार्ट भएको हो दुई अक्टोबरमा स्टार्ट भएको भनेपछि तपाईँको चाहिँ बल्ल दस दिन मात्रै भएको छ यो समयमा तपाईँले इन्भेस्ट गर्नुभयो भने एकदम मजाले कमाउन सक्नुहुन्छ है मैले चाहिँ चा अब त्यही भन्ने नै हो अब हामी सबै साथीहरूले कमाइसकेको छन् तपाईँलाई मैले इन्कम अटोफुल पनि देखाइसकेको छु विड्र गरेको पनि देखाएँ टोटल इन्कमहरू पनि देखाएँ अनि सबै कुराहरू मैले देखाएको छु त्यो हेरेर तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ इन्भेस्ट गर्न सक्नुहुनेछ अब तपाईँले इन्भेस्ट गर्नैपर्छ भन्ने होइन कि यस्तो राम्रो रहेको छ अब हामीहरूले चाहिँ कमाइरहेको छौँ भनेसकेपछि तपाईँले पनि कमाउन सक्नुहुनेछ आइपर वर्समा डुबेको पैसालाई रिकभर गर्न सक्नुहुनेछ यो कुनै फेक कुरा पनि होइन र त कुरा रह्यो कि यो स्क्याम हो कि एकदमै लेजिट हो भनेर है स्क्याम स्क्याम अब मैले चाहिँ अब हन्ड्रेड पर्सेन्ट लेजिट हो यो स्क्याम नै हुँदैन कहिले पनि हुँदैन मैले कहिले पनि भनेको छैन स्क्याम हुन्छ मजाले स्क्याम नहुने होइन तर स्क्याम हुनको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ टाइम लाग्छ कुनै पनि अनलाइन अर्निङमा काम गर्नुभन्दा अगाडि सबैभन्दा पहिले चाहिँ त्यो वेबसाइटको चाहिँ लन्च भएको कहिले डेट हो कति समय चल्यो त्यो कुरालाई ध्य हेर्नुपर्छ त्यो कुरालाई ध्यान दिनुपर्छ त्यो कुरालाई हेरेर चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ भने चाहिँ हामीले कमाउन सक्छौँ है इन्भेस्ट गर्दाखेरिमा चाहिँ सबैभन्दा पहिले हेर्ने भनेको चाहिँ हामीले चाहिँ वेबसाइट कहिले लन्च भएको हो है वेबसाइट भर्खरै लन्च भएको छ भने यो वेबसाइट चाहिँ एकदम मजाले सक्छ जस्तो कि तपाईँलाई मैले यही वेबसाइटको उदाहरण दिन सकेँ यो वेबसाइटमा चाहिँ तपाईँको चाहिँ के छ यो वेबसाइट अब लन्च भएको जस्ट दस बाह्र दिन मात्रै भएको छ भनेपछि चाहिँ यो वेबसाइट मजाले कति समयसम्म चल्नेछ पाँच सात महिनासम्म चल्नेछ भने तपाईँले अहिले इन्भेस्ट गर्नुभयो भने तपाईँले मजाले आफूले सोचे भन्दा धेरै ढुक्क भएर तपाईँले कमाउन सक्नुहुन्छ किनभने पाँच सात महिना हन्ड्रेड चल्छ यो वेबसाइट किनभने भर्खरै लन्च भएको दस दिन मात्रै दस बाह्र दिन मात्रै लन्च भएको छ यो चाहिँ एकदमै लङ टर्म चल्ने वेबसाइट हो तपाईँले चाहिँ एकदमै मजाले इन्भेस्ट गर्न सक्नुहुन्छ जस्ट इन्भेस्ट गर्नुको लागि एट्टी वान युज मात्रै इन्भेस्ट गर्न सक्नुहुन्छ एट्टी वान युज इन्भेस्ट गरेपछि अरू केही पनि गर्न पर्दैन साथीहरू बनाउने हो तपाईँले त्यसपछि काम गर्ने हो काम गरिसकेपछि तपाईँले मजाले कमाउन सक्नुहुन्छ मेरो साथीहरूले तन्नै कमाइसक्नु भएको छ तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ एकदमै अपर्च्युनिटी बेस्ट अपर्च्युनिटी रहेको छ सकेसम्म तपाईँले चाहिँ मिस नगर्नु होला है मैले आफ्नो लागि भन्दा पनि आफ्नो फाइदाको लागि भन्दा पनि मैले अब एक दुई रुपियाँ कमाएँ तपाईँले देख्न सक्नुहुन्छ मैले एक दुई रुपियाँ कमाएँ भने तपाईँले पनि एक दुई रुपियाँ कमाउन सक्नुहुन्छ हामी सबै मिलेर कमाउन सक्छौँ हामी सबै मिल्यौँ भने एक एक रुपियाँ गरेर पनि फाइदा ल्याउन सक्छौँ त्यो इन्टेन्सनले चाहिँ मैले यो भिडियो बनाएको हो र त्यसको रिभ्यूको बारेमा कुरा गर्नुहुन्छ भने एकदमै राम्रो छ अहिलेको समयमा चाहिँ वान अफ द बेस्ट छ अब पाँच सात महिनासम्म चाहिँ चा, मजाले चल्छ तर अब अहिले एक हप्ता जस्ट दुई हप्ता मात्रै भएको छ त्यो समयमा तपाईँले इन्भेस्ट गर्नुभयो भने कमाउन सक्नुहुन्छ तर पछि फेरि दुई चार महिना पाँच सात महिना चलिसकेपछि चाहिँ त्यसपछि चाहिँ इन्भेस्ट नगर्दा नै राम्रो हुन्छ किनभने त्यसपछि चाहिँ फेरि तपाईँको स्क्याम हुने सम्भावना एकदमै बढी हुन्छ स्क्याम हुने टाइम पनि भइसकेको हुन्छ त्यही भएर पछिल्लो समयमा चाहिँ मैले इन्भेस्ट गर्नुहोस् यसमा चाहिँ मैले भन्दिनँ इन्भेस्ट तर अहिलेको समयमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुनेछ है यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँसम्म अन्त्य गर्छु अहिलेसम्म भिडियो हेरिदिनुभयो क्या धेरै धेरै धन्यवाद भिडियोलाई कस्तो लाग्यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनु होला कमेन्ट छोड्नु होला मन परेमा लाइक सेयरहरू होला च्यानललाई सब्सक्राइब पनि गर्नु होला अनि त्यसपछि भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नु होला अनि त्यसपछि तपाईँलाई चाहिँ अब यसको बारेमा अझै धेरै जान्न चाहेमा है यसको बारेमा चाहिँ तपाईँको चाहिँ पिडिएफ फाइलहरू पनि धेरै छन् अनि त्यसपछि यसको बारेमा अझै डिटेल रूपमा म डिटेल रूपमा तपाईँले जान्न चाहनुहुन्छ भने चा। मलाई कन्ट्याक्ट होला डिस्क्रिप्सन बक्समा चाहिँ वाट्सएपको अनि त्यसपछि टेलिग्रामको अनि त्यसपछि फेसबुकको सबैको लिङ्क चाहिँ मैले त्यहाँ दिएको छु त्यो लिङ्कमा जोइन भएर मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ अनि मसँग कुरा गर्न सक्नुहुनेछ त्यस यसको बारेमा धेरैभन्दा धेरै जान्नको लागि अनि त्यसपछि जो पनि यसमा चाहिँ इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मलाई सम्पर्क गर्नुहोला अनि त्यसपछि उहाँहरूलाई मैले स्टेप बाई स्टेप आफैले कल गरेर भए पनि सिकाउने पनि छु र तपाईँले योभन्दा अगाडिका प्रिभियस भिडियोहरूलाई हेरेर पनि तपाईँले के गर्न सक्नुहुनेछ इन्भेस्ट गर्न सक्नुहुनेछ यति भन्दा आजको यो भिडियोलाई यहीँसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते